नमस्कार दर्शकबिन, कार्यक्रममा स्वागत छ। कार्यक्रम च्यानल एसको प्रस्तुति एस टक सो। आज पनि नयाँ संस्करणमा समसामयिक विषय लिएर तपाईँको अगाडि हामी प्रस्तुत छौँ। आजको विषय रहनेछ वर्ल्ड नेवा अर्गनाइजेसन डब्लुएनओ। डब्लुएनओको कन्भेन्सन भर्खरै सकेको छ, त्यस पश्चात सिजन श्रेष्ठको नेतृत्वमा नयाँ कार्य समिति गठन भइसकेको छ। सिजन श्रेष्ठ डब्लुएनओको अध्यक्ष, उहाँ आज हाम्रो स्टुडियोमा आमन्त्रित हुनुहुन्छ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सिजन श्रेष्ठ, तपाईँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। अनि भर्खर तपाईँहरूको डब्लुएनओ कन्भेन्सन सकेको छ, त्यसबाट तपाईँ फेरि पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। सबभन्दा पहिला तपाईँलाई बधाई छ। धेरै धन्यवाद। अनि अलिकति बताइदिनुहोस् न डब्लुएनओ र त्यसको कन्भेन्सन बारेमा। डब्लुएनओ 2011 सबभन्दा पहिला लन्डनमा पहिलोमा अधिवेशन गरेर सुरुवात गरेको। 2011 अक्टोबर 29, 30, 31 अहिले आएर हाम्रो यो थर्ड कन्भेन्सन काठमाडौँमा हामी आदिवासीको आदिभूमिमा गर्न आइराखेका छौँ। भर्खर सम्पन्न भयो, धेरै खुसी लाग्यो हामीलाई। यो गर्वको, योभन्दा गर्वको कुरा अरू केही हुन सक्दैन होला। हामी विदेशमा बसेर संस्था सुरुवात गरेर आफ्नै देशमा आफ्नै आदिभूमिमा आएर यति राम्रो गरी हामीले कन्भेन्सन गर्न सक्यौँ, गर्न पायौँ, धेरै खुसी लागिरहेको छ। डब्लुएनओ वास्तवमा हामी अहिले नेवार जाति, यहाँको नेपालको आदिवासी, नेपाल मण्डलको आदिवासी, अहिले यहाँ मात्रै नभइकन विभिन्न कारणले गर्दा विश्वको झन्डै 130 जति देशहरूमा छरिसकेका छौँ, छरिएर बसिरहेका छन्। त्यो सबैलाई एकै ठाउँमा ल्याएर अनि हामी जुन जुन देशमा गइरहेको छ त्यहाँ नेवार संस्था, गुठी संस्था, फुज भनेर अहिले इस्टाब्लिस भइराखेको छ र धेरै भइसकेको छ। त्यो सबैलाई समन्वयन गरेर नेवार जातिलाई सबैलाई एकै ठाउँमा ल्याएर हाम्रो नेवार संस्कृति, हाम्रो नेपाल भाषा, मदर टङ अनि हाम्रो आइडेन्टिटी नेवार को हो भनेर बचाइराख्नलाई, फ्युचरको जेनेरेसनसम्मलाई बचाइराख्नलाई हामी एकता हुनुपर्ने देखेको हुनाले हामीले झन् वर्ल्ड नेवार अर्गनाइजेसन सुरु गरेको हो। 8 वर्ष पहिला भन्नु पऱ्यो। अहिले हाम्रो झन्डै 17 देशमा एक्जिक्युटिभ कमिटीमा मेम्बरहरू हुनुहुन्छ र साथै हाम्रो अहिले जहाँसम्म हाम्रो नेवारहरूको मेजोरिटी भएको ठाउँहरूमा हाम्रो सबै ठाउँमा सम्पर्क भइसकेको छ। हेरौँ अब के हुन्छ। अहिले भर्खर मात्रै अस्ति नेवा गुठी न्युजिल्यान्ड र जर्मनीमा नेवा पूजा ह्याम्बर्ग भनेर खोलेको छ, उहाँहरूसँग पनि हामीले कुरा गरिसक्यौँ, सम्बन्ध राखिसक्यौँ। एक दिन आएर सायद हाम्रो साँच्चै नै वर्ल्डको नेवारहरूलाई युनाइट गर्ने त्यो जुन हाम्रो मिसन छ त्यो पुरा होला जस्तो मैले ठानिराखेको छु। भन्दाखेरि तपाईँले भर्खरै थर्ड कन्भेन्सन सघाउनु भयो, फेरि दोस्रो पटक अध्यक्ष निर्वाचित हुनु पनि भएको छ। हजुर, भर्खर तपाईँले समापन गर्नुभएको वर्ल्ड नेवार अर्गनाइजेसन जुन थर्ड कन्भेन्सन, त्यसको उपलब्धि के रह्यो त? उपलब्धि त अहिले तुरन्तै त भन्नलाई गाह्रो हुन्छ। लास्ट इयर पनि हामीले यहाँ वर्ल्ड नेवा दिवस र वर्ल्ड नेवा विश्व नेवा कन्फरेन्स गरेर नेपाल ब्याङ्केटमा गरेका थियौँ। त्यो अब तुरन्तै त भएन, पछि त्यो अब हुँदै गएपछि त्यसको उपलब्धि भनौँ, सायद एउटा नयाँ जागरण हाम्रो नेवा कम्युनिटीमा झन् हामी साँच्चै विदेशमा बसेर त यस्तो गरिराख्नु भएको छ, हामी नेपालको मान्छेले पनि गर्नुपर्छ भन्ने एउटा भावना आयो र विदेशमै बसिराख्ने हाम्रो नेवार दाजुभाइ दिदीबहिनीहरूले पनि ए यस्तो पनि हो रहेछ, हामीले पनि यसमा भाग लिनुपर्छ, हामीले पनि सकेको योगदान दिनुपर्छ भनेर पछि हुने इभेन्टहरूमा हामी पनि इन्भल्भ हुनुपर्छ भनेर उहाँहरूलाई जुन एउटा भावना आयो। अहिले थाहा छ तपाईँलाई, हामी नेवार जाति अघि पनि भने मैले आदिवासी, यो हाम्रो बहु सांस्कृतिक, बहुभाषिक, बहु जातीय देशमा अब एउटै जातको मात्रै वर्चस्व जस्तै भइराखेको छ। अब अरू जातहरूलाई हुन त अब सबै भाषाहरूलाई चाहिँ राष्ट्रिय भाषा पनि भनेको छ, तर कामकाजको भाषामा एउटा मात्रै छ। यहाँ पहिला कुन भाषा चल्थ्यो? हाम्रो नेपाल भाषा चल्थ्यो, त्यो भाषाले निकालेर अहिले खास नेपाली भाषा चलिराखेको छ होइन। तर त्यो अरू भाषा, अब यो 123 भाषा भएको देशमा एउटै भाषाको मात्रै सबै कामकाज हुने, अरू भाषालाई चाहिँ मान्यता नदिने, तर सरकारी तरबाट भाषा चाहिँ नेपालको सबै राष्ट्र भाषा नै भनिराखेको छ, तर मान्यता चाहिँ त्यतिको पाएको छैन। हो त्यसको हामी अब
मलाई जस्तो लाग्छ कि म विदेशमा बसेको झन्डै 30 वर्ष भयो तै पनि म यसको लागि क्याम्पेन गरिरहेको छु सकेको मैले कन्ट्रिब्युसन गरेछ हामी यो नेवारहरू यहाँको आदिवासी हामी अहिले सेकेन्ड क्लास सिटिजन जस्तै भइरहेछ जुन हामी विदेशमा जाने बेला हामीलाई सेकेन्ड क्लास सिटिजन जस्तो हुन्छ नि तर यहाँ आफ्नै देशको मान्छे यहाँको सिटिजन सेकेन्ड क्लास सिटिजनको रूपमा अहिले ट्रिट गरिराखेको मैले महसुस गरिरहेको छु त्यो हामी अब यहाँ राजनीतिक धेरै परिवर्तन भइसक्यो होइन शाहकालीन आयो त्यसपछि राणाकालीन आयो त्यसपछि बहुडल आयो बहुडलपछि फेरि के अब आइसक्यो अहिले आएर फेरि गणतन्त्र होइन हजुर के भनेर आइसकेको अवस्थामा पनि हामीलाई केही पनि मान्यता छैन त्यो त्यो त्यसको लागि अब हामीले त आफ्नो हक अधिकार हाम्रो आइडेन्टिटी बचाउनलाई हामी जहाँ बसेर पनि हामीले त त्यो त्यसको लागि त प्रयास त गर्नु नै पर्यो त्यही भएर चाहिँ अब हामी विदेशमा बसेर पनि वर्ल्ड नेवार अर्गनाइजेसन खोलेर हामीले यसलाई चाहिँ अब के गर्न सकिन्छ र यहाँको हाम्रो दाजुभाइहरूलाई के कस्तो किसिमको समस्या परिरहेको छ त्यसको लागि हामीले केही हेल्प गर्न सकिन्छ कि भनेर हामीले चाहिँ यो संस्था खोलेर हामी लगिरहेको छौँ अब वर्ल्ड नेवार अर्गनाइजेसनले सिर्फ नेवार मात्रै हेर्ने भन्दाखेरि नेपालमा त अब अहिले भर्खर तपाईँले भन्नु डाइभर्सिटी धेरै नै छ होइन त्यस अवस्थामा एउटा चाहिँ मात्रै एउटा जातिको अधिपति छ भने तपाईँले भनिहाल्नु भयो अरू पनि धेरै नै पीडित जातिहरू छन् तपाईँको WNO नेवारलाई मात्र हेर्नुहुन्छ कि अरू जातिलाई पनि केसो चाहिँ हेर्ने गर्नुभएको छ फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो नेवार कम्युनिटीलाई नै हो हजुर त्यसपछि अफकोर्स त्यो हाम्रो अरू जातिलाई पनि हुन्छ हामीले सक्यो भने नेपाल मात्रै होइन अरू देशको मानव जातिलाई केही भयो भने त्यो त्यसलाई पनि हामीले हेल्प गर्ने हाम्रो विधानमै लेखिराखेको छ प्रायोरिटी चाहिँ हाम्रो फर्स्ट नेवारमै आउँछ किनभने हामी अब झन्डै 250 वर्ष अरू जातिभन्दा हाम्रो जातिले धेरै सप्रेस गरिराखेको छ होइन त्यो हामीलाई चाहिँ अब एजुकेसनमा पनि पहिला पछाडि राखिरहेको छ इकोनोमिक्समा पनि अब हामी त्यत्रो सम्पन्न मान्छेहरू होइन एजुकेसनमा अब हेर्ने हो भने हाम्रो यो सम्पदाहरूले नै हामीलाई देखाउँछ हाम्रो स्ट्रक्चरहरूले नै हामीलाई देखाउँछ हामी कति सम्पन्न थियो हामी कति त्यो बुद्धिमा पनि कति माथि थियो होइन त्यो देखाइराख्यो तर अहिले आएर 250 वर्षको सप्रेसनमा हामी अहिले नेवार कहाँ छ भनेर खोज्न जानुपर्ने अवस्था आएको बेलामा होइन हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ नेवार कम्युनिटीलाई नै हुन्छ तर त्यसपछि चाहिँ नै हाम्रो कम्युनिटी बाहिर अफकोर्स त्यो नेपाल अथवा नेपाल बाहिरकोलाई पनि हामीले सकेको चाहिँ डेफिनेटली नै हेल्प गर्ने हाम्रो विधानमा पनि छ त्यो 17 मुलुकमा तपाईँहरूको अहिले ब्रान्चेस भइसकेको छ होइन एफिलिएसन भइसकेको छ तपाईँसँग डेटा होला नि त कति चाहिँ कति जति नेवारहरू नेपालभन्दा बाहिर छ अहिले त्यो तत्कालीन भन्नलाई गाह्रो छ मैले चाहिँ विभिन्न देशहरूमा सोचिरहेको छु म अस्ति भर्खर साथीहरूलाई नेवाफुज कोरियाको साथीहरूसँग सोधेको बेला कोरियामा जम्मा झन्डै 40,000 बढी नेपालीज होइन छ नेपाल मुलुकको मान्छेहरू बसिराख्नु भएको छ तर त्यसमा 4,000 जति नेपाली नेवारहरू छ भन्नुभयो मैले कटारमा कुरा गरेको बेला नेवाफुज कटार भनेर छ त्यहाँ झन्डै 90,000 बढी नेपाल मुलुकको मान्छेहरू त्यहाँ बसिराख्नु भएको छ झन्डै 10,000 छ त्यो अहिले हामीले डाटा चाहिँ बिस्तारै लिइराखेको छौँ सायद अब केही महिना त नभनौँ वर्ष दिनभित्र हामीले चाहिँ वर्ल्ड वाइड छरिएको नेवारहरूको एउटा डाटा लिने हामीले योजना बनाइराखेका छौँ अब अमेरिकामा झन्डै 20-30,000 छ होला कुनै दिनमा फ्रान्समा मैले कुरा गरेँ होला नर्दर्न फ्रान्समा 8-10 परिवार मात्रै छ भन्यो त्यस्तै स्पेनमा बार्सेलोनामा झन्डै 80-90 मात्रै छ त्यसै मेड्रिडमा पनि धेरै छैन 50-60 मात्रै छ भन्नुहुन्छ अनि इटलीमा मैले कुरा गरेको धेरै नेवारहरू छैन भनेर छ नर्वेमा झन्डै 100 जति छ त्यही भएर अब धेरै सबै फ्याक्ट यति नै छ भनेर अहिले छैन तर हामीले त्यसको चाहिँ तथ्याङ्क लिने चाहिँ विचार गरिरहेको छु त्यो सायद विदिन अ इयरमा पुरा हुन्छ होला कि तपाईँसँग आबद्ध भइराखेका बाहिरका नेवारहरूको इकोनोमिकली सोसियल स्ट्याटस कस्तो देखिरहनु भएको छ तपाईँले मेरो विचारमा नेवारको वास्तवमा भन्यो भने अरूको भन्दा अलि राम्रै छ होइन सोसियलमा पनि धेरै राम्रो छ अब हाम्रो हुन त यहाँ हाम्रो त्यो के भन्छ सांस्कृति तजिलजी कल्चर भन होइन त्यो चाहिँ अब हाम्रो नखचख भनेर त्यो जात्रा फेस्टिभलहरू पनि महिना पछि भइराखेको त्यो अहिले त बाहिर त धेरै ठाउँमा चाहिँ व्यापक रूपले भइराखेको छ यो इन्द्र जात्रा मनाउने भयो यमरी पनि मनाउने भयो अहिले पाँचरे सुरु हुँदैछ पाँचरे मनाउने स्वस्थानीको धर्म व्रतदेखि लिएर अरू त त्यो रिचुअल्सहरू भयो हाम्रो
त्यो के छ जात्रा मात्र त सबै नै व्यापक भइरहेछ अनि काममा पनि मेरो मैले अहिले सम्म देखेकोमा नेवारहरुको चाहिँ राम्रो स्ट्याटस छ त्यरै परे नै राखेकोले हो कि मलाई थाहा छैन हैन अरुमा पनि छ तर नेवारको चाहिँ मैले यसो अब्जर्व गरेमा स्ट्याटस चाहिँ धेरै राम्रै छ अहिले भखर भखर आउनेहरुको अलिकति बेग्लै किसिमको छ किनभने त्यहाँ अब विदेशमा त सबै चीज स्टार्ट फ्रम द बिगिनिङ गर्नुपर्ने भएकोले तर आफ्टर फ्यु इयर्स इकोनोमिक स्ट्याटस सोसल स्ट्याटस सबै राम्रै छ भन्दाखेरि तर पनि यसो हेर्दाखेरि नेवारहरू धेरै नै एजुकेटेड रूपमा सब बाहिर छ भन्ने सुन्दैछ हो धेरै छ धेरै छ नेवार मात्र होइन नन नेवार पनि छ संसार भने अब डाक्टर साइन्टिस्ट होइन नर्सदेखि लिएर विभिन्न पेसाको थुप्रै मान्छेहरू बिजनेसमै भन्नुहुन्छ भने पनि धेरै अनि त्यही पनि अलिकति कम्पेरिटिभली कुरा गर्दाखेरि जस्तै मलेसियातिर जाँदाखेरि बढी अरू नेवार मुल्कभन्दा अरू मुल्कहरू जान्छन् होइन तर एजुकेसनमा त्यस्तै गरेर चाहिँ इकोनोमिक सेक्टरमा साइन्स रिसर्च सेक्टरमा नेवार नै बढी देखिन्छ के भन्नुहुन्छ हो त्यो चाहिँ अब त्यो किन भने त मलाई थाहा छैन होइन तपाईँ हल्का रूपमा यो माइग्रेसन तपाईँले कसरी हेराउनु भएको छ मलेसिया अरू अरू देशमा तपाईँले भन्नुभयो जस्तै अलि लेबर कामको लागि धेरै गइराख्नु भएको छ तर अरू देशमा जस्तै नेवारहरूले धेरै मैले देखेको अहिले वेस्टर्न युरोपमा जापानमा होइन तपाईँको युके अस्ट्रेलिया अमेरिका क्यानाडामै बढी नेवारको सङ्ख्या भएको हुनाले त्यहाँ अब हायर एजुकेसनले पनि हुनसक्छ पहिलेदेखि यहाँ पढिराखेकोले पनि हो त्यही भएर चाहिँ त्यो एरियामा चाहिँ बढी छ अनि त्यो अफिसियल काम गर्नेहरू पनि धेरै नेवारहरू नै मैले देखिरहेको छु तपाईँ यस्तो नेवारहरूको माइग्रेसन बढी नै भइराखेको तपाईँले महसुस गरिराख्नु भएको छ होइन अब त यो विश्व चाहिँ यो 21st century हो होइन अब विश्वव्यापीकरण जस्तै भइसक्यो ग्लोबलाइजेसन भइसकेको बेलामा अब एक ठाउँबाट अर्को जाने त अवश्य पनि हो कामको सिलसिलामा अब पढाइको सिलसिलामा होइन त्यो जाने त भइ नै हाल्यो अब पहिला त हामीलाई जानलाई नै गाह्रो थियो होइन अहिले त त्यो अब सुविधाको कारणले गर्दा तपाईँको एकै दिनमा एक ठाउँबाट अब अमेरिका जानलाई त 24 hoursमा पुग्ने भइसक्यो पहिला महिनौ बिताएर जानुपर्ने भएको हुनाले अहिले त अफकोर्स यो ग्लोबलाइजेसनले गर्दा अब बिजनेसको सिलसिलामा अब नेपालको मान्छेले पहिला अमेरिकाबाट इम्पोर्ट गर्ने भनेको चिज त्यो सोचाइमा पनि नआउने कुरा होला सायद अहिले आएर त त्यो पनि गर्न सक्ने नेपालको सामानहरू मैले नै त्यो 24 वर्ष चन्दन भइसक्यो अमेरिकामा प्रमोट गरिराखेको छु होइन अब यो ग्लोबलाइजेसनले गर्दा पनि त्यो धेरै उयो भइसक्यो अहिले धेरै चेन्ज भइसक्यो तपाईँको त्यसरी तपाईँसँगको संवादलाई जारी गर्नेछौँ छोटो ब्रेक ल्याउनु दर्शकबिन छोटो कमर्सियल ब्रेक त्यस पश्चात पुनः फेरि हामी आउनेछौँ यस टक सोमा दर्शकबिन पुनः स्वागत छ कार्यक्रम एस टक सो हामी आज संवादमा छौँ डब्लुएनओका अध्यक्ष सिजन श्रेष्ठसँग फेरि हामी कार्यक्रममा जान्छौँ अब एउटा बताइदिनु छ अध्यक्ष बोल्नुभएकोले अब द वर्ल्ड नेवार अर्गनाइजेसनप्रति बढी नै नेवारहरू चाहिँ अलिकति छ नि केही पाइएला कि भन्ने पनि आश गरिराखेको होला यहाँका भनौँ नेपालका नेवारहरूलाई तपाईँले कसरी समन्वय गर्नुहुन्छ अथवा सहयोग गर्न सक्नुहुन्छ अब मैले अस्ति पनि 2-4 ठाउँमा भनिसकेँ अघि पनि रेडियो इन्टरभ्यूमा भनेर आएको हो होइन यो वर्ल्ड नेवार अर्गनाइजेसन अहिले जुन विश्व त्यो बाहिर अमेरिकामा जन्मेको हो विश्वको 10 देशको साथीभाइहरूको त्यो ब्रेन स्ट्रमिङले जन्मेको संस्था भयो अहिले आएर त 17 देशको त एजुकेट कमिटी नै मेम्बरै छ अहिले यो पालामा मेरो अहिले अर्को टर्म भर्खर सुरु भयो अब अझै बढ्छ हामीले विदेशमा बसेर जति पनि काम गर्ने हो त्यो सबै नेपालको लागि नै गर्ने हो नेपालको लागि सबै नभनौँ नेवार दाजुभाइ दिदी बहिनीहरूलाई विश्वको कुनै ठाउँमा केही पऱ्यो भने हामीले सकेको सहयोग गर्ने त भइहाल्यो तर त्यहाँको मुख्य बेनिफ्याक्टर भनेर नेपाल नै छ हामी विदेशमा बसेर नेपाल मदरल्यान्डलाई हाम्रो कम्युनिटीलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने हिसाबले न अहिले त हामीले धेरै गर्न सकिराखेको छैनौँ किनभने संस्था नै भर्खर नयाँ भएको हुनाले तर त्यसको चाहिँ उद्देश्य चाहिँ त्यही हो यहीँ नेपालमा अनि अब नेपालबाट हामीलाई नेपालबाट पनि धेरै हेल्प गर्न सक्छ यो त अब हामी नेवार जातिको सारा विश्वको जुन कुनामा बसे पनि सबैको साझा संस्था हो हामीलाई हेल्प गर्न सक्ने चिजहरू धेरै छन् किनभने हामी विदेशमा बसिराखेका छौँ टाइमको अभाव छ हुन त नेपालमा पनि अहिले मैले त्यही विदेशमा जस्तै साथीभाइहरूलाई भेट्नलाई पनि गाह्रो भइसकेको छ टाइम एकदमै उ भइरहेछ हामी त अहिले टाइमसँग कम्पिटिसन गर्नुपर्ने
years, I know, I like you go there, a tea very thin of Hamlay or Bidesma Bossero, come get like so, not forget good, key testopony cheese or rule, Hamlay Yamward of Sagu Suzab or correction or Hamlay key Gorego nominal, Hamlay Suzab or dear Gorna Saknonsa, I know, Moketa de Taino, Honada, Hamlay, my late Richard Homo Panisaki Pilum of Odache Pagonopony. मैले मेन्सन गरेको थियो हाम्रो अब वासिङ्टन डीसीमा हाम्रो पहिचानको लागि एउटा नेवा सेन्टर खोल्न पनि हामीले इच्छा गरेको छु त्यसको लागि काम धेरै भइरहेछ तर अहिले सम्म गर्न सकिरहेको छैन जुन कि अब तपाईको नेवारको बारेमा केही खोज्नु पर्यो भने बुझ्नु पर्यो त्यो सेन्टरमा आएपछि सबै चीज पाउने जस्तो हामीले त्यसको लागि हामीलाई सहयोगको जरुरत हुन्छ फाइनान्शियल पनि सहयोग हुन सक्छ नेपालबाट पनि विदेशबाट पनि मात्र यहाँ पैसा ल्याउनु पर्छ भने छ यहाँ पनि दिन सक्ने मान्छेहरु थुप्रै हुनुहुन्छ हैन त्यसको अब भवनको लागि पनि साइड कन्ट्रिब्युसन गर्न सक्नु हुन्छ होला अथवा त्यहाँको लागि मटेरियल्सहरु हाम्रो केही चीजहरु चाहिन्छ त्यसको लागि त अवश्य पनि यहाँबाट हामीले अपेक्षा गर्छौं त्यो सहयोग पनि पाउला भनेर हामी आशा राख्छौं त्यो हैन अब हामीले उताबाट गर्ने त्यो जे चीज छ त्यो हामी चाहिँ अब गर्दै जाने छौं तर पनि भखर तपाईले भनिहाल्नु भयो नेपालबाट चाहिँ सहयोग पाउँछ भन्नु भयो हैन अब बढी जसो नेपालीहरु आशा के रहन्छ बाहिरकाहरुसँग सहयोग लिने तपाई उल्टो बोल्दै हुनुहुन्छ हैन अ त्यो अवश्य पनि गर्न सक्नु हुन्छ हैन यहाँबाट पनि गर्न सक्ने धेरै चीज किनभने त्यो हामीले एउटा वासिङ्टन डीसी एरियामा एउटा नेवा स्टाइलको सेन्टर खोल्यो भने यो कसको हाम्रो अमेरिकामा बस्ने मात्र नेवारको इज्जत हैन यो सारा वर्ल्डकै वर्ल्डमै बस्ने नेवारको इज्जत हो त्यसको इज्जत राख्नै त्यो एउटा यस्तो पनि हुन्छ कि तपाईलाई अब रिवर्स साइकोलोजी भन्ने कसरो थाहा छैन हैन अब अमेरिकामा डलर छ भन्ने कुरा छ डलर स्ट्रङ छ अफ कोर्स इट इज ट्रु हैन तर नेपालमा पनि गर्न सक्ने मान्छे धेरै हुनुहुन्छ धेरै हुनुहुन्छ नेपालमा पनि यहाँको मान्छेले अब यस्तो प्राउड फिलिङ हुन्छ कि ए हामीले त अमेरिकामा भवन बनाइदिएको राइट हामी नेपालले त्यो भनेपछि त त्यो त धेरै एकदमै राम्रो कुरा हो अमेरिकनले नेपालमा भवन भनेको त्यो चीज चाहिँ ठुलो हुँदैन हो कि हैन ठुलो भन्दैन किनभने डलर स्ट्रङ छ भन्छ त्यो एउटा बनाउन सक्छ तर नेपालको मान्छेले अमेरिकामा भवन बनाइदियो भनेपछि त्यो जति ठुलो कुरा के हुन्छ द्याट्स अ भेरी हैन प्राउड मोमेन्ट हुन्छ त्यो सबैको यहाँ नेपालको नेवार हाम्रो दाजुभाइ दिदीबहिनीहरुको एकदमै के हुने अब त्यसलाई एकदमै उत्सुकता हैन एकदमै ल वी आर सो प्राउड अफ लाइक वी कुड डु बिल अमेरिकामा हामीले भवन बनाइदिएको हुने त्यो गर्व फिलिङ हुन्छ एउटा सानो पर्सनल कुरा सोधौँ तपाईँ त नेपाली हुनुहुन्छ नि अहिले पनि नेपाली नै हो नि होइन म त यसरी भन्छु है तपाईँलाई म यसमा म चाहिँ अहिले सिटिजनको हिसाबमा म अमेरिकन है म अमेरिकन सिटिजन म नेपाल मुलुकको मान्छे हो तर म अब नेपाली सिटिजन त भन्न मिल्दैन जस्तो छ होइन म भने हो भने मेरो आइडेन्टिटी मैले दिने होला म त मेरो ब्लड नेवार ब्लड हो होइन मेरो मन नेवार हो म चाहिँ मैले आइडेन्टिटी मेरो कसैलाई परिचय म नेवार अमेरिकन नेवार भनेर दिन्छु तर नेपाली पनि भने हुन्छ नेपाली भने धेरैले छिन् थाहा पाउने भएको हुनाले यस अफकोर्स म नेवार नेपाली होइन तर अहिले सिटिजनको हिसाबमा म अमेरिकन हो ब्याक टु कन्ट्रीको केही तपाईँको प्लान छ हजुर तपाईँ नेपाल फर्किने कुनै प्लान छ अहिले हालसालै छैन हजुर होइन अहिले हालसालै छैन म 31 वर्ष भयो विदेशमा बसेको अहिले मेरो त्यहाँ परिवार बच्चाहरू र मेरो बिजनेसको कारणले गर्दा अहिले तुरन्तै फर्किने जाने घर सबै त्यहीँ जमाइसक्यो होइन मैले फेरि एउटा सानो जोडेँ अब इकोनोमिकली तपाईँ छ नि अब त्यो उता फाइनेन्सली तपाईँ बिजनेस गर्दै हुनुहुन्छ हजुर यहाँको नेपालको इकोनोमिकली छ नि चेन्जेसको निमित्त तपाईँसँग केही सोच छ इकोनोमिक चेन्जेस भन्नाले अब यहाँ गभर्मेन्ट पोलिसी नै पहिला चेन्ज गर्नुपर्छ होइन त्यो गभर्मेन्ट पोलिसिजहरू चेन्ज नभएसम्म केही पनि इकोनोमी चेन्ज हुँदैन अहिले त जे जति छ सबै रेमिटेन्स र जग्गा बेचेको कर यसले नै ऊ पाइराख्यो जस्तो लाग्छ पैसाले तर इकोनोमीको लागि अब मैले पहिला यहाँको मन्त्रीजीहरू पनि धेरै आउनुभयो मैले चेम्बर अफ कमर्सको अध्यक्षजीहरू पनि आउनुभयो चेयरम्यानहरू मैले धेरैलाई कुरा गरेँ एउटा पोलिसी इकोनोमी चेन्ज गर्ने पोलिसी एउटा मैले पहिला राखेको प्रस्ताव राखेको एकदमै नेपाल एउटा अचम्मकै देश छ तपाईँको म पहिला ताइवानमा बसेँ मैले हङकङ ताइवान 17 18 20 वटा देश घुमिसकेँ म
व्यापार को सिलसिला में घुमने हिसाब से अब अमेरिका जस्तो देश ले नेपाल चाइना जापान लाई सामान पठाए भने पछि पैसा तिरे पनि हुन्छ हैन तर म एकजना व्यापारी मैले इम्पोर्ट नै नेपाली सामान एक्सपोर्ट गरिरहेको ह्यान्डिक्राफ्ट मोस्टली एक्सपोर्ट गरिरहेको मैले झन्डै 30 वर्ष भयो हैन पहिला मैले ताइवानबाट सामान पनि निर्यात गर्थे यहाँ म्यानुफ्याक्चरिङ प्रोडक्ट्सहरू मलाई चाहिँ बाँकी गरेर दिन्थ्यो पछि पैसा तर नेपालको सामान हामीले उडा इम्पोर्ट गर्नु पर्यो भनेदेखि एकदमै गाह्रो छ हामीले पहिला पैसा पठाउनु पर्छ यहाँ हैन अनि जति पैसा पठाएको त्यति मात्रैको सामान फर एक्जाम्पल म एकदमै सिम्पल एक्जाम्पल दिन्छु मैले $1,000 नेपाल अमेरिकाबाट यहाँ पठाएँ भने $1,000 बराबरको मात्रै मैले यहाँबाट यहाँको निर्यातकर्ताले निर्यात गर्न पाउँछ अफिसियली तर 10,000 को पनि 1,000 गरेर पठाउनु पर्छ त्यो चाहिँ नेपालको लागि घाटा हो होइन एक्सपोर्टको अहिले करिब 2-3% जाने यहाँ एक्सपोर्ट चार्ज भनेर लिइराखेको थियो पहिला र तपाईँको 10,000 को निर्यात हुने ठाउँमा 1,000 गरेर गऱ्यो भने त्यो कसलाई राजस्वलाई काट होइन त्यो मैले चाहिँ पहिलाको अर्थमन्त्रीज्यूहरूलाई भनिसकेको होइन तपाईँहरूले यो पोलिसी चेन्ज गर्नु पर्यो अब यदि बायर र सेलर होइन इम्पोर्टर र एक्सपोर्टरको बिचमा जाने सम्बन्ध छ तपाईँहरूको कति निर्यात हुने त्यो सबै थाहा छ त्यसको आधारमा तपाईँहरूले ट्याक्स लगाइराख्नुभएको छ त्यो किन तपाईँहरूले त्यो मान्छे अब फर एक्जाम्पल भनौँ न अमेरिकाको मान्छेलाई $1,00,000 सामान सिकाउन मनपर्छ उसँग तुरन्तै क्यास पठाउनलाई छैन तर क्यास नभए पनि यहाँको एक्सपोर्टरलाई 1,00,000 दिन चाहन्छ भनेदेखि किन गभर्मेन्टले त्यो रोक्नु पर्यो होइन त्यो निर्यात बढी भएको त हाम्रो देशको लागि त राम्रै हुने हो त उहाँहरूको सम्बन्ध छ सम्बन्ध भए चाहिँ उहाँहरूको लेनदेन त हुन्छ तर तपाईँलाई यहाँ एक्सपोर्टको आर्डरमा तपाईँलाई ट्याक्स लगाउनु हुन्छ तपाईँको राजस्व उठ्छ भनेको हुन्छ म चाहिँ त्यो कुरा गर्छु सिजन भाइ भनेर भन्नुभयो एकजना अर्थमन्त्रीज्यूले तर अहिलेसम्म त्यो भएको छैन अब त्यो निर्यातमा अब हाम्रो त मेन ह्यान्डिक्राफ्ट नै हो नि यहाँबाट निर्यात गर्ने अमेरिकामा तपाईँको 87-88% गार्मेन्ट्स नेपालको गार्मेन्ट्स अमेरिकामा जान्थ्यो अहिले त्यो झरेर 10% भयो होला किनभने यहाँको पोलिसी धेरै गडबड भइसक्यो होइन अब त्यो त्यसलाई चाहिँ हामीले निर्यातलाई चाहिँ प्रोत्साहन दिन सकेको भए इकोनोमीमा अफकोर्स चेन्जेसहरू आउँछ होला त्यहाँ सायद अरू यताउता दाएँ बाएँ अरू अलिअलि हुने त छ होला होइन त्यो भएर चाहिँ हाम्रो अब राजस्व थुप्रै राजस्व आउने त्यसलाई नै नलिकन होइन युटिलाइज नजिकन बस्नु त्यो मेरो विचारमा इकोनोमिक पोलिसी राम्रो जस्तो लाग्दैन त्यही भएर चाहिँ अब यस्तो चिजहरू अब नेपालको हस्तकलामा त अब अस्ति पाटनमा गयो हस्तकलाको उद्घाटन दिनमा 80% ह्यान्डिक्राफ्टको सामान पाटनबाट जान्छ भन्छ होइन त्यही भएर त्यसलाई प्रोत्साहन चाहिँ गर्नुपर्छ हाम्रो अरू त अब यहाँबाट एक्सपोर्ट गर्ने भनेको केही छैन टुरिज्म हो हामीले टुरिज्मको लागि पनि उग्रेको छ टुरिज्मको लागि मलाई एउटा म नेपालको यहीँ जन्मेर यहीँ हुर्केर गएको मान्छे दुःखको कुरा के छ भन्दाखेरि तपाईँको मैले भने जस्तै 18-20 देशहरू घुमिसकेँ होइन क्यापिटल सिटी अरू ठाउँ नराम्रो भयो भने क्यापिटल सिटी एउटा चाहिँ एकदमै राम्रो हुन्छ ब्युटिफुल हाम्रो यस्तो प्राचीन नगर यो काठमाडौँ भ्याली होइन काठमाडौँमा चाहिँ तपाईँको मेन थमेल एरियामै त्यो अस्ति लास्ट इयर पनि मैले मेरो छोराको साथीहरूलाई मैले यहाँ घुमाउन ल्याएको थिएँ हिँड्नलाई पनि गाह्रो छ बाटो एउटा राम्रो छैन ठुलो ठुवा यति छ होइन अब हाम्रो भएको जति पनि हाम्रो पुरानो यो हेरिटेज साइट्सहरू छ त्यतिकै फालाफाल गरिरहेको छ कसले वास्ता नभएको हो कि जस्तो हाम्रो नजरमा हेर्ने बेलामा मात्रै त्यस्तो हो होइन काम त भइराखेको छ होला तर हामीले हेर्नु केही वास्ता नगरेको जस्तो लाग्छ तर गभर्मेन्टले त्यो टुरिज्म इन्डस्ट्री भनेको वान अफ द मेन इन्डस्ट्री भएपछि त्यसको लागि अलि सुविधा दिनुपर्ने हो कि जस्तो मैले महसुस गरिरहेको छु सायद त्यो कुरा भइराखेको पनि होला म चाहिँ यहाँ फ्यु विक्सको लागि मात्रै आउने भएकोले मलाई यो केही नभए जस्तो हो कि जस्तो लाग्यो तर आए म लास्ट मार्चदेखि अहिलेसम्म 3 times यहाँ नेपालमा 3 आएँ तर आई डिडन्ट सी एनिथिङ चेन्ज हियर है केही पनि चेन्ज भएको मैले देखेन जहाँ गए पनि खाल्डोको खाल्डो छ धुवा उडिराखेको छ होइन पानी पऱ्यो भने त्यो खाल्डो भरेर गाडीमा जान एक घन्टाको गाडी चढ्यो भने जिउ दुख्ने भइरहेको छ एकदमै अफसोसको कुरा हो किनभने बाहिर नभएन क्यापिटल सिटी एउटा त एट्र्याक्सन लाग्यो किनभने यो क्यापिटल सिटी यो एरियामा है
Kathmandu Valley ma saatwada hamro UNESCO World Heritage Sites haru tyo hernulai manche haru auncha tya haina त्यसको लागि अब व्यवस्था जस्तै गरेर न एउटा ल्याट्रिनको व्यवस्था राम्रो छ हैन केही चीज पनि त्यस्तो व्यवस्था भयो किन भयो मैले चाहिँ बुझ्न सकिन यो हाम्रो सर मलाई थाहा पाउन पर्ने म नेपालबाट बाहिर हिँड्नु भने पहिला कलेजमा स्कुलमा पढिराखेको बेलामा कति सुन्दर थियो सफा थियो हावा फेर्नलाई कति हामीलाई सजिलो थियो हैन अहिले त्यो सबै हराएर गइसक्यो त्यो ड्रिम भइसक्यो त्यो चाहिँ हिस्ट्री भएर गइसकेको छ अहिले त्यही भएर चाहिँ यहाँ चाहिँ मेन चाहिँ अब गभर्मेन्ट पोलिसी चेन्ज गर्यो भने इकोनोमिक पोलिसी पनि त्यो चेन्ज हुन्छ इकोनोमिक्समा हेल्प हुन्छ हैन अब टुरिज्म पनि बढी आउँछ एउटा चाहिँ निर्यातमा चाहिँ त्यो पोलिसी चेन्ज गर्दिन पर्यो त्यो चाहिँ अब किन त्यो नभइराखेको मलाई थाहा छैन अहिलेको यो कम्पिटिटिभ वर्ल्ड हो टाइमसँग दौड्नु पर्ने समय अहिले हैन मान्छेहरू चन्द्रमामा अब बस्ती बसाउने कुरा गरिराखेको होला हामी चाहिँ यहाँ चाहिँ सानो सानो चिजमा पनि अड्केर देशलाई चाहिँ त्यो सय वर्ष पछाडि भन्छ नि त्यही भइरहेको छ तर बरु त्यो पहिला राम्रो थियो मैले भने जस्तै पहिला धेरै राम्रो थियो सबै सुविधा थियो सबै व्यवस्थित थियो तर अहिले आएर यो माइग्रेसनले पनि हुनसक्छ त्यो चाहिँ भद्र गल नै भइराखेको मैले महसुस गरिरहेको छु सिजनजी अब हामीसँग टाइमको पाबन्दी रह्यो समय समाप्त भएको छ तपाईँको स्टुडियोमा आइदिनु भयो धेरै धेरै धन्यवाद तपाईँको नेतृत्वमा अझ सबल नेतृत्व निवारणी पाओस् धेरै धेरै धन्यवाद थ्याङ्क यू नमस्कार दर्शकबिन भर्खर हामीले कुरा गऱ्यौँ WNO का अध्यक्ष सिजन श्रेष्ठसँग उहाँको यो संवाद कस्तो रह्यो प्रतिक्रिया पाउँ पठाउनु डाउनलोड गर्दै आजको लागि समयको पाबन्दीको कारणले कार्यक्रम यहीँ समाप्त गर्दैछौँ फेरि अर्को सेकेन्डमा भेट हुनेछ धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा नमस्कार